नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आजको विषयवस्तु रहेको छ घरमा यस्ता चिजहरू राख्दा अशुभ हुन्छ। वास्तवमा हामीले घरमा यस्ता चिजहरू राख्नु हुँदैन जसले गर्दा घरमा धनको सह नरहने, घरमा अशान्ति रहने, चोटपटकको सम्भावना रहने, स्वास्थ्यमा बाधा रहने, नकारात्मक किसिमको ऊर्जा प्राप्त घरमा भइरहेको हुन्छ। त्यही भएर तपाईँले भन्नुहुन्छ, गुरुजी हाम्रो घरमा कहिले पनि शान्ति हुँदैन, धनको सह पनि हुँदैन, सोचेको कामहरू पुरा रहँदैन भनेर यहाँहरूले भन्नुहुन्छ। त्यसैले हामीले जीवनमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्नको लागि, सोचेअनुसारको कार्यमा सफलता प्राप्त गर्नको लागि हरेक चिजको व्यवस्थापन गर्दै अगाडि बढ्यौँ भने हामी सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण तपाईँहरूलाई मेरो सल्लाह सुझाव यो रहेको छ कि आजबाट तपाईँले पक्कै पनि घरमा यस्ता चिजहरू राख्नुभएको छ भने तुरन्त हटाउनुहोस्। घरमा यस्ता चिजहरू भएमा अथवा घरमा यस्ता चिजहरू राख्दा अशुभ हुन्छ। के चिजहरू राख्दा अशुभ रहन्छ त अन्त्यसम्म हाम्रो भिडियो हेर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा छ भने संसारको आफू रहेको ठाउँबाट फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847044095, 9807065557 यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई पनि अब म तपाईँहरूको माझमा बताउँदैछु कि घरमा यस्ता वस्तु राख्नु अशुभ रहन्छ, के वस्तु राख्नु अशुभ रहन्छ। सबभन्दा पहिलो वस्तु रहेको छ तपाईँको घरमा फुटेको सिसा छ भने तुरन्तै हटाइहाल्नुहोला। कहिलेकाहीँ फुट्यो, हामीले चाहिँ चिया पिउने सिसाको गिलास हुन्छ, त्यो गिलास हामीले तपाईँको घरमै राखिरहेका छौँ भने यसले नकारात्मक किसिमको प्रभाव पार्छ। तपाईँको घरमा फुटेको झ्याल ढोकाका सिसाहरू छन् भने तपाईँले त्यो हटाउनु भएको छैन भने यसले पनि तपाईँमा नकारात्मक किसिमको भाइब्रेसन हुन्छ। त्यसकारण घरमा फुटेको सिसा राख्नु हुँदैन। अथवा तपाईँले अनुहार हेर्ने ऐना तपाईँको फुटेको छ भने फुटेको ऐना पनि तपाईँले हेर्नु हुँदैन, यसले झन् तपाईँको भाग्य फुट्छ। त्यसकारण बुझ्नुपर्ने कुरा गर्नु, यो सिसा भन्ने चिज यति हानिकारक हुन्छ, फुटेको सिसा घरमा राख्नु दुर्घटना चोटपटकको सम्भावना, कहिलेकाहीँ सिसाले काट्ने, सिसाहरू बिझ्ने सम्भावना पनि बढी भयो। र अर्को कुरो के भन्नुहुन्छ भने तपाईँ घरमा फुटेको सिसा राख्यो भने वास्तुशास्त्रले भन्छ कि घरमा फुटेको सिसा राख्नु धन नोक्सानी परेशानी तपाईँको हरेक कार्यहरूमा बाधा रहन्छ भनेर भनिएको छ। यो काम तपाईँले गर्नुहोला, तुरन्तै हटाउनुहोला है त। त्यसपछि तपाईँको घरमा यस्तो चिज नराख्नुहोस् भनिएको छ, घरमा राख्न नमिल्ने चिज भनेको तपाईँले चाहिँ टुटी फुटेका भाँडाकुँडाहरू, कहिलेकाहीँ अब कुचिएका भाँडाकुँडाहरू हुन्छन्, चुइने भाँडाकुँडाहरू हुन्छन्, अब पुराना भइएका भाँडाकुँडाहरू हुन्छन्, यस्ता भाँडाकुँडाहरू, टुटी फुटेका भाँडाहरू, प्रयोगहीन भाँडाकुँडाहरू तपाईँको घरमा राख्नु हुँदैन। यद्यपि राख्नु पऱ्यो भने तपाईँले आफ्नो घरको एउटा स्टोर कोठा बनाउनु होला, त्यो स्टोर कोठामा तपाईँले सञ्चित बनाएर राख्न सक्नुहुन्छ। अन्यथा तपाईँले जहाँ पाए त्यहीँ टुटी फुटेका भाँडाहरू, फुटिएको तपाईँको चर्किएको गिलास, चर्किएको थाल, अनि त्यसै गरी तपाईँको चुइने गाग्री, चुइने बाल्टिनहरू, अनि त्यसपछि तपाईँको हरेक भाँडाकुँडाहरू चर्किएका फुटिएका यस्ता खालका छन् भने पक्कै पनि तपाईँले टुटफुट भएका भाँडाकुँडाहरू नराख्नुहोला। यस्तै तपाईँको घरमा वास्तु बिगार्छ, तपाईँको घरमा सकारात्मक ऊर्जा होइन नकारात्मक किसिमको ऊर्जा दिन्छ, तपाईँको घरमा धनको सह रहँदैन, लक्ष्मीको कृपा रहँदैन। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी तपाईँको घरमा अर्को तुरन्त हटाउनुहोस् अशुभ रहन्छ, अर्को घरबाट हटाउनु भन्ने चिज के हो भन्नुहुन्छ भने, यो पानी चुहिने तप पानी चुहिने धारो हुन्छ नि, यो पानी तप चुहिने यो धारोलाई तपाईँले घरबाट तुरन्त हटाउनुहोला। पानी चुहिने धारोले तपाईँको घरमा धनको सह रहँदैन। पानी चुहिने धारो छ भने कि त मर्मत गर्नुहोस्, होइन भने टुटीहरू बिग्रेका छन् भने परिवर्तन गर्नुहोस्। अन्यथा तपाईँको चाहिँ घरमा धनको सह नरहने, स्वास्थ्यमा बाधाहरू रहने, घरमा कलहहरू रहने, सोचे जस्तो कार्यमा सफलता प्राप्त गर्नलाई गाह्रो भइराख्ने, यो तपाईँको चाहिँ चुहिरहने धाराले तपाईँको नकारात्मक किसिमको फलहरू दिइरहेको हुन्छ। यस्तो तपाईँको दोषबाट तपाईँले बस्ने प्रयास गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ है त। त्यसै गरी तपाईँको घरमा अर्को राख्न नमिल्ने वस्तु भनेको के हो भन्नुहुन्छ भने, तपाईँ यो बिग्रिएको घडी अथवा तपाईँको आवाज दिने घडी अथवा तपाईँको चाहिँ
भनौँ न नराम्रो समय दिने घडी यस्ता घडी छन् भने तुरुन्त हटाउनुहोला। घडी बिग्रिएका छन्, समय तलमाथि भइरहेको छ तपाईँको भनेपछि त्यसलाई मर्मत गर्नु पऱ्यो, बनाउनु पऱ्यो। अन्यथा बिग्रिएको घडी छ, न समय दिन्छ न तपाईँको त्यसले कुनै पनि तपाईँलाई फाइदा गरेको छैन भनेपछि यो तपाईँको राम्रो हुँदैन। त्यसकारण बिग्रिएको घडी घरबाट तुरुन्त हटाउनुहोला। समय गडबड दिने घडी पनि तपाईँले नराख्नुहोला, यसले पनि नराम्रो प्रभाव पार्ने हुन्छ। त्यसकारण तपाईँले बुझ्नुपर्ने कुरा हो, घरमा आवाज आउने घडी पनि नराख्नुहोस्, बिग्रिएको घडी पनि नराख्नुहोस्, तुरुन्तै हटाउनुहोस्। यसले तपाईँको घरमा वास्तु दोष मानिन्छ र वास्तुले बिग्रिएको घडी नराख्नु भनिएको छ है त। त्यसै गरी अर्को रहेको छ, तपाईँको घरमा राख्न नमिल्ने भनेको चोप आउने खालको तपाईँको चाहिँ यस्तो खालको बोट बिरुवाहरू नरोप्ने भनिएको छ। हामीले चाहिँ चोप आउने खालका बोट बिरुवाहरू घर नजिकमा रोप्यौँ भने यसले नकारात्मक किसिमको प्रभाव पार्छ भन्ने हुन्छ। तर यो सबै किसिमको बोट बिरुवाहरू होइन होइन, जस्तै अब घिउकुमारी त चोप हल्का आउँछ, त्यो त त्यस्तो नराम्रो मानिँदैन। तर कतिपय केही वनस्पतिहरू हुन्छ नि चोप न आउने खालका वनस्पतिहरू, त्यस्ता खालका हामीलाई नचाहिने खालका वनस्पतिहरू तपाईँको रोप्नु हुँदैन, यसले नकारात्मक किसिमको प्रभाव पार्छ, त्यो तपाईँले बुझ्नुपर्ने कुरा हुन्छ है त। अर्को तपाईँले चाहिँ विशेष बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने काँडा भएका बोट बिरुवाहरू घरमा रोप्नु हुँदैन भनिएको छ। अब गुलाबको फुल चाहिँ काँडा भए पनि रोप्न मिल्छ फेरि, तर चाहिँ काँडा भएका अन्य तपाईँको फुलहरू घरमा रोप्नु हुँदैन भनेर भनिएको छ। त्यसकारण घरमा यस्ता चिजहरू छन्, काँडा भएका तपाईँको बोट बिरुवाहरू छन् भने तुरुन्तै हटाउनुहोस्, यसले तपाईँको घरमा नकारात्मक किसिमको ऊर्जा प्राप्त गरिरहेको हुन्छ। यस्ता चिजहरू तपाईँले हटाउनु राम्रो उपयुक्त हुन्छ भनेर यो वास्तुशास्त्रले भनिएको छ। अर्को वास्तुशास्त्रले के भनिएको छ भने तपाईँको घरमा माकुराको जालोहरू छन् भने यो माकुराको जालोहरू राम्रो मानिँदैन। माकुराको जालो घरमा लाग्नु ऋणको वृद्धि हो, रोगको वृद्धि हो, र तपाईँको घरमा लक्ष्मीको कृपा रहँदैन भनेर शास्त्रमा भनिएको छ। त्यसकारण घरमा आउने माकुराको जालाहरू हप्तामा सातामा एक दिन तपाईँले चाहिँ सरसफाइहरू गर्ने, सफा गर्ने कामहरू गर्नुपर्छ। माकुराको जालाहरू तपाईँले हटाउनुहोस् अनि जीवनमा सकारात्मक किसिमको फल प्राप्त गर्न सक्नुहुन्छ। सुख शान्ति र समृद्धिको लागि तपाईँलाई अवश्य फल प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी घरमा तपाईँले अर्को राख्न नमिल्ने भनेको तपाईँको यो पुराना खालका जुत्ता चप्पलहरू नराख्नुहोला। न तपाईँको ती जुत्ताहरू लगाउनुहुन्छ, न तपाईँको खुट्टा गोडाहरूमा जुत्ता चप्पलको साइज मिल्छ, न तपाईँको च्यातिएको जुत्ता तपाईँले सिलाएर लगाउन मन लाग्छ, फाल्न पनि लोभ लाग्ने र तपाईँको लगाउन पनि नलगाउने। तर वर्षौँदेखि थन्किएका जुत्ता चप्पलहरू छन् भने तुरन्त तपाईँले घरबाट त्यस्ता जुत्ता चप्पलहरू हटाउनुहोला, अवश्य तपाईँले सकारात्मक फल प्राप्त गर्न सक्नुहुन्छ। यस्ता जुत्ता चप्पलहरू घरमा राख्नु भनेको तपाईँको लागि नराम्रो हुन्छ। त्यसकारण घरमा वास्तु बिग्रिन्छ, वास्तु बिग्रियो भने तपाईँको घरमा धनको सह रहँदैन, स्वास्थ्यमा बाधा हुन्छ, शरीरमा आलस्यता हुन्छ, नकारात्मक किसिमको ऊर्जा प्राप्त गर्नुपर्ने हुन्छ। यो तपाईँले बुझ्नुपर्ने कुरा हुन्छ। त्यसकारण भुलेर पनि घरमा तपाईँले चाहिँ जुत्ता चप्पल पुराना जुत्ता चप्पलहरू नराख्नुहोला। त्यसै गरी अर्को घरमा राख्न नमिल्ने चिज वस्तु भनेको के हो भने पुराना लुगाहरू, वर्षौँदेखिका तपाईँका लुगाहरू छन्, बाल्ने अवस्थादेखिका लुगाहरू छन्, न तपाईँले लगाउनुहुन्छ न तिनी लुगाहरू कुनै ठाउँमा प्रयोगमा आउँछन्। त्यस्ता चिजहरू, त्यस्ता वस्तुहरू, लुगाहरू तपाईँको चाहिँ नकारात्मक किसिमको शक्ति दिने लुगाहरू हुन्छन्। ती लुगाहरू तपाईँले चाहिँ पक्कै पनि घरमा राख्नु हुँदैन, यसले तपाईँको घरमा वास्तु बिग्रिन्छ, सोचेअनुसारको कार्यमा सफलता प्राप्त गर्नलाई समस्या रहन्छ, तपाईँको घरमा धनको सहर आउँदैन, तपाईँको उन्नति प्रगति आदि क्षेत्रमा तपाईँलाई चाहिँ बाधा नोक्सानी हानि नोक्सानी पुर्याउँछ। त्यसकारण तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने तपाईँको घरमा कहिले पनि पुराना लुगाहरू नराख्नुहोला। लामो समयसम्म प्रयोगहीन लुगाहरू छन् भने ती लुगाहरूलाई तपाईँले यदि राख्नै पर्यो भने पनि हप्तामा तपाईँ 15-15 दिनमा धुइधाइ गरेर फेरि राख्ने, त्यसलाई चाहिँ धुइधाइ गर्ने फेरि राख्ने, एउटा स्टोर कोठामा राख्ने, त्यसरी तपाईँले राख्नुभयो भने सकारात्मक ऊर्जा प्राप्त रहन्छ। अन्यथा थन्क्याउनु भएको हुन्छ, थन्क्याइरहनु भएको हुन्छ पुराना लुगाहरूले तपाईँको चाहिँ घरमा नकारात्मक किसिमको तपाईँलाई चाहिँ प्रभाव जमाइरहेको हुन्छ। तपाईँले बुझ्नुपर्ने कुरा हुन्छ, यस्ता चिजहरू तपाईँले घरमा भुलेर पनि तपाईँले नराख्नुहोला। त्यसै गरी तपाईँको घरमा अर्को भुलेर पनि नराख्नु भन्ने चिज रहेको छ, यो तपाईँहरू कपाल दारीहरू चाहिँ कोर्नुहुन्छ, कपाल दारीहरू काट्नुहुन्छ, नङहरू काट्नुहुन्छ, यस्ता चिजहरू तपाईँको घरभित्रहरू राख्नु हुँदैन। विशेष गरेर कपाल कोर्यो घरभित्रै राख्यो, दारी फाल्यो घरभित्रै राख्यो, नङ काट्यो घरभित्रै राख्यो, घरभित्र यस्ता नङ कपाल दारी काट्ने काम पनि गर्नु हुँदैन भनिएको छ। त्यसकारण तपाईँले यस्ता चिजहरूमा विशेष सावधानी रहनुहोला र तपाईँले यिनी चाहिँ पक्कै पनि यस्ता चिजहरू तपाईँले नराख्नुहोला भनिएको छ है त।
यस्ता चिजहरूबाट तपाईँ जोगिने प्रयास गर्नु होला। यसले नकारात्मक किसिमको फलहरू तपाईँलाई दिइरहेको हुन्छ। त्यसकारण तपाईँले यस्ता चिजहरू आजैदेखि घरबाट हटाउनुहोस्। नकारात्मक किसिमको दुष्प्रभावहरू हुन्छ, तपाईँ घरमा वास्तु बिग्रिन्छ, तपाईँको स्वास्थ्य बिग्रिन्छ। आदरणीय दर्शकहरू, आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने संसारको आफू रहेको ठाउँबाट हामीलाई आफ्नो फुर्सदको समयमा तपाईँले फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9847065750 फोन गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। नजिकै रहेको बेलमा क्लिक गर्नुहोला। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटाकै चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।